मंगसिर चारको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन नजिकै जाँदा सत्तारूढ़ दल सीट बाँड़फाँडको अन्तिम गृह कार्यमा तल्लिन्छ भने विपक्षी दलहरू पनि तालमेल वा छुट्टा छुट्टै आ आफ्नै रणनीति बनाइरहेका छन् खास गरी प्रतिपक्षमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर निर्वाचन, ताल गरे निर्वाचन लड्ने सहमतिको नजिक पुगेका छन् केही दिनदेखि दुई दलका नेताहरूले देशभर तालमेलका विषयमा छलफल गरिरहेका थिए अझ गठबन्धनको विरोध गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही ठाउँमा एमाले पनि गठबन्धन गर्न सक्ने संकेत गरेपछि उसको राप्रपासँगको गठबन्धन पक्का पक्की जस्तै देखिएको छ ओलीले बुधबार कञ्चनपुरमा पार्टी प्रवेश कार्यक्रममा स्थानीय स्तरमा मात्रै गठबन्धन हुने बताएका हुन् उनले मंगेर चारको निर्वाचनमा एमाले कम्तीमा एक सय पचास सीट जित्ने दावी समेत गरेका छन् ओली गठबन्धनको संकेत गरिरहेका बेला राप्रपाका नेताहरूले दुवै दल आगामी प्रतिनिधि सभा र प्रदेशसभामा तालमेल गर्ने लगभग सहमतिमा पुगेको बताएका छन् महामन्त्री भुवन पाठकका अनुसार सीट बाँडफाँड़मा केही बाँकी रहेको र आज भोलिमा त्यो पनि टुङ्ने तयारी छ अब दुई दलका अध्यक्ष र पदाधिकारी स्तरमा सहमति गर्ने तयारी भइरहेको पाठकले बताएका छन् राप्रपाले एमालेसँग बीस सीटको दावी गर्ने तयारी गरेको छ गत वैशाख तीस गते भएको स्थानीय तहको निर्वाचनमा एक्लै लडेको राप्रपाले करिब करिब तेस्रो राजनीतिक दलको मत पाएकाले सोही अनुसारको दावी गर्ने तयारी राप्रपाको छ राप्रपाको बलियो मत भएको क्षेत्रमा र आफ्ना शीर्ष उम्मेद्वारहरूलाई लक्षित गरेर सीट दावी गर्ने उसको तयारी छ राप्रपाले प्रदेश एकदेखि कर्णाली प्रदेशमा गरी गरीबीसवटा निर्वाचन क्षेत्रमा आफ्नो दावी प्रस्तुत गरेको छ राप्रपाले आफ्ना नेता विशेषलाई चुनाव जिताउने गरी, गरी। एमालेसँग तालमेलको खाका प्रस्तुत गरेको छ झापा तीनमा राजेन्द्र लिङदेन सिन्धुपाल्चोक दुईमा पशुपति सम्झेर राणा नुवाकोटमा प्रकाश चन्द्र लोहनी बाँकी दुईमा धवल शमश्रेडलाई जिताउने गरी राप्रपाले तालमेलको खाका प्रस्तुत गरेको छ यस्तै मोरङ तीनमा रेखा थापा कुन्ती शाहीलाई जिताउन कर्णालीका कुनै एक जिल्ला ज्ञानेन्द्र शाहीलाई जुम्ला दीपक बोहरालाई जिताउन रूपन्देहीको कुनै एक क्षेत्र दिनुपर्ने राप्रपाको माग छ अब राप्रपाको माग बमोजिम एमाले आफ्नो बुई चढाएर उसको विजय यात्रालाई बल पुर्याउँछ वा आफ्ना आवश्यकता अनुसार मात्रै तालमेल गर्छ भन्ने विषयका लागि भने, भने। केही दिन प्रतीक्षा गर्नुपर्ने देखिन्छ दुई सालको निर्वाचनमा राप्रपाली प्रत्यक्षतर्फ अध्यक्ष राजेन्द्र लिङदेन एमाले र माओवादी केन्द्रको तत्कालीन वाम गठबन्धनको सहयोगमा झापा क्षेत्र नम्बर तीनबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए राष्ट्रिय दलको मान्यता पाउनका लागि कम्तीमा एक सीट प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा तीन प्रतिशत मत प्राप्त गर्नुपर्दछ सालको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ तीन प्रतिशत मत ल्याउन नसक्दा राप्रपा राष्ट्रिय दल बन्न सकेको थिएन